नेपाल भारत सीमा सुरक्षा बैठक 2 वर्षपछि नयाँ दिल्लीमा बस्दै सीमा सुरक्षा तथा अन्तर्देशीय अपराध रोकथामका विषयमा छलफल हुँदै। पञ्चेश्वर विकास प्राधिकरणमा नियुक्त पदाधिकारीहरू केन्द्रमै मुख्यालयमा करारका कार्यालय सहयोगी र सुरक्षा गार्ड मात्रै। भारत भुटान सीमा पर्खाल बन्दै भुटानको फुन्चोलिङ नाका ठप्प। र साफ च्याम्पियनसिप फुटबलमा नेपालद्वारा श्रीलङ्का 3-2 गोल अन्तरले पराजित। जितपछि नेपाल शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषद विस्तारमा भाग मागेको भन्ने समाचार सार्वजनिक भएसँगै त्यसले राजनीतिक न्यायिक वृत्तमा तरङ्ग सिर्जना गरेको छ। कानून व्यवसायीले प्रधान न्यायाधीशले कार्यकारीसँग हिस्सेदारी मागेको भन्दै चर्को स्वरमा विरोध गरेका छन् भने सर्वोच्च अदालत र प्रधान न्यायाधीश जबरा दुवैले समाचारप्रति कडा आपत्ति जनाएका छन्। चौतर्फी दबाव परेपछि हिजो दिउँसो प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहाललाई विज्ञप्ति प्रकाशन गर्न लगाएर प्रष्टीकरण दिनुभएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्रीको सिफारिसमा हुने मन्त्री परिषदको गठन र विस्तारमा प्रधान न्यायाधीशलाई असान्दर्भिक रूपमा जोडिएको दावी गरेको छ। सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीसँग हिजो बिहानको भेटमा प्रधान न्यायाधीश जबरा आफैले पनि समाचार गलत भएको भन्दै खण्डन गर्नुभएको थियो। नेपाल बार एसोसिएसनले हिजै विज्ञप्ति प्रकाशन गरेर प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग खोजेको भन्ने समाचारप्रति ध्यानाकर्षण भएको बताउँदै सो कार्य खेदजनक भएको जनाएको छ। सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी प्रधान न्यायाधीश जबरासँग सत्य तथ्य सोध्न गएका थिए। सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले भन्नुभयो, मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशले भाग मागेको समाचार पढेपछि हाम्रो गम्भीरतापूर्वक ध्यानाकर्षण भयो। त्यसबारे सत्य तथ्य सोध्न हामी सर्वोच्च अदालत गएका थियौं। सुरुमा उहाँ प्रधान न्यायाधीशले सञ्चार माध्यममा आएका कुराको खण्डन गरेर साध्य हुँदैन भन्नुभएको थियो। तर हामीले तपाईले भाग माग्नु भएको होइन भने खण्डन गर्नुहोस्। न्यायपालिकाको निष्ठा र यसमाथि जनताको विश्वास हाम्रो पनि सरकारको कुरा हो भन्यौ। त्यसपछि सर्वोच्चको खण्डन आएको हो। सो भेटमा प्रधान न्यायाधीश जबराले मन्त्री परिषद विस्तारमा आफूले भाग खोजेको भन्ने समाचार झुटो भएको बताउनु भएको थियो। संघीय संसदका सांसद दशैं भत्ता पाइने नपाइने बुझ्न संसद सचिवालय धाउन थालेका छन्। दशैं नजिकिएसँगै उनीहरूले सचिवालयको लेखा शाखाका कर्मचारी, लेखा प्रमुख, महासचिवको कार्यकक्षमा पुगेर भत्ताबारे सोधी खोजी गर्न थालेका छन्। केहीले चाहिँ महासचिवलाई फोन गरी भत्ता दिने नदिने बुझ्न थालेका छन्। यो क्रम केही दिनदेखि चलिरहेको संसद सचिवालयले जनाएको छ। सत्ता पक्षका केही सांसद हिजो भत्ताबारे बुझ्न सचिवालयको लेखा शाखाका कर्मचारीलाई सोध्न गएका थिए। संसदका कर्मचारीले भने भत्ता दिने कानुनी आधार नभएको भन्दै फर्काउने गरेका छन्। सरकारबाट निर्णय गराएर भए पनि दशैं खर्च लिन केही सांसद लागि परेको सचिवालयका एक कर्मचारीले बताए। कोरोना महामारीमा स्वास्थ्य सामग्री नभएर सर्वसाधारणले ज्यान गुमाएको अवस्थामा जनप्रतिनिधिलाई कर्मचारी सरह भत्ता उपलब्ध गराएको भन्दै गत वर्ष आलोचना भएको थियो। अर्थ मन्त्रालय स्रोतले भन्यो, कोरोना काल अझै सकिएको छैन। यो अवस्थामा सांसदलाई दशैं खर्च दिने सम्भावना छैन। संसदका पदाधिकारी र सदस्यले संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन अनुसार मात्रै सेवा सुविधा पाउनेछन्। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भन्नुभयो, पोहोर दशैं भत्ता दिँदा विवाद भयो, सबै माननीयले फिर्ता गर्नुभयो। यसपालि त चाडपर्व खर्चमा खर्च दिने कानुनी आधार र बजेट पनि छैन। संघीय संसदका 334 जना मध्ये निलम्बनमा परेका र मन्त्री भएका बाहेक करिब 320 जनाले संसद सचिवालयबाट मासिक तलब भने बुझ्ने गरेका छन्। नेपाली भूमि, कालापानी, लिपुलेख र लिम्पियाधुरा अतिक्रमण गरी भारतले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै उत्पन्न विवादपछि अवरुद्ध बनेको नेपाल भारत सीमा सुरक्षा बैठक 2 वर्षपछि नयाँ दिल्लीमा बस्दैछ। सीमा सुरक्षा, सीमा नियमन, नेपाल भारत सीमानाका प्रयोग गरी हुन सक्ने अन्तर्देशीय अपराध रोकथाम तथा नियन्त्रण, सीमा क्षेत्रमा संयुक्त गस्ती लगायत विषयमा केन्द्रित रहेर दुवै देशका सीमा सुरक्षा प्रमुख सम्मिलित बैठक बस्न लागेको हो। सशस्त्र प्रहरी महानिरीक्षक आइजी
डीजीपी शैलेन्द्र खनाल बैठकमा भाग लिन हिजै दिल्ली प्रस्थान गर्नुभएको छ। 2069 सालदेखि दुवै देशले आलोपालो रूपमा बैठक आयोजना गर्ने भनिए पनि भारतको अनिच्छाका कारण बैठक नियमित हुन सकेको छैन। पाँचौं बैठकमा पनि भारतीय अतिक्रमणमा परेका कालापानी र सुस्ताबाहेक क्षेत्रमा मात्रै कुराकानी, समीक्षा र आगामी रणनीतिबारे योजना तय हुने गृह मन्त्रालय स्रोतले जानकारी दियो। यसअघि दुवै देशका सीमा सुरक्षा प्रमुख स्तरीय चौथो बैठक 2076 मंसिर 4 र 5 मा नेपालको पोखरामा बसेको थियो। महानिरीक्षक खनाल र एसएसबीका महानिर्देशक चन्दाबीज 2 वर्ष अघि संयुक्त सुरक्षा अभ्यास र संयुक्त गस्ती सहित आतंकवाद र सीमा अपराध नियन्त्रण, सूचना आदान प्रदान लगायत 8 बुँदे सहमति पत्रमा हस्ताक्षर भए पनि सहमतिका महत्वपूर्ण विषय कार्यान्वयनमा जानै पाएन। भारत सरकारको सहयोगमा निर्मित जयनगरदेखि कुर्थासम्मको रेल संरचनाका दुवै देशका अधिकारीहरूले संयुक्त निरीक्षण थालेका छन्। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झा नेतृत्वको 5 सदस्यीय नेपाली टोली र भारतीय एयरकोन कम्पनीका जनरल म्यानेजर रवि सहाय नेतृत्वको 5 सदस्यीय टोलीले हिजो कुर्था रेलवे स्टेशनबाट स्थलगत निरीक्षण सुरु गरेका हुन्। टोलीमा दुवै देशका प्राविधिक समेत छन्। भारत सरकारद्वारा निर्मित ट्रेक भवन, सिग्नल स्टेशन भवन लगायतका संरचनाको स्थलगत निरीक्षणपछि आवश्यक मर्मतको काम गरेर संरचना हस्तान्तरण प्रक्रिया अघि बढ्नेछ। स्थलगत निरीक्षण मिहिन रूपमा गरिएकाले एक सातासम्म लाग्न सक्ने नेपाल रेलवेका महाप्रबन्धक झाले बताउनुभयो। संरचना हस्तान्तरण गराउन भारत सरकारले नेपाल रेलवे कम्पनीलाई ताकेता गर्दै आएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्धको मुद्दामा सर्वोच्च अदालतले आगामी कार्तिक 15 मा निर्णय सुनाउने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको इजलासले हिजो बहस सुनेपछि निर्णय सुनाउने दिन तोकेको हो। सर्वोच्चका प्रवक्ता बाबुराम दाहालका अनुसार कार्तिक 10 सम्ममा बहस नोट पेश गर्न दुवै पक्षलाई आदेश दिइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22 मा बालुवाटार स्थित ललिता निवासको करिब 136 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउन भूमिका खेल्ने 175 लाई प्रतिवादी बनाउँदै विशेष अदालतमा मुद्दा चलाएको थियो। उनीहरूमध्ये पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षेदार सहित 110 जनालाई जरिवाना र कैद सजाय माग गरेको थियो भने 65 जनालाई जग्गा फिर्ता प्रयोजनका लागि प्रतिवादी बनाएको थियो। एमाले उपमहासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्चका न्यायाधीश कुमार रेग्मीले ललिता निवासको जग्गा फिर्ता गरेपछि अख्तियारले उनीहरूलाई मुद्दा चलाएन। सिभिल बैंकका अध्यक्ष तथा व्यापारी इच्छराज तामाङ ठगी आरोपमा पक्राउ परेका छन्। सिभिल ग्रुपका अध्यक्ष समेत रहेका तामाङलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार हिजो साँझ सुन्धाराबाट पक्राउ गरेको हो। उनी दोस्रो संविधान सभामा एमालेका तर्फबाट सभासद थिए। ब्युरोका प्रमुख डीआईजी धीरज प्रताप सिंहका अनुसार 46 करोड रुपियाँभन्दा बढी रकम ठगी गरेको आरोपमा तामाङ विरुद्ध 75 जनाले उजुरी दिएका छन्। बाँकी 45 जना पनि आज तामाङ विरुद्ध उजुरी लिएर ब्युरो जाने तयारीमा रहेको पीडित एक बचतकर्ताले जानकारी दिएका छन्। सोही आधारमा तामाङलाई पक्राउ गरिएको डीआईजी सिंहको भनाइ छ। जग्गा धितो राखेर ऋण लिए पनि धितो राखिएकै जग्गामा कानुन विपरीत घर बनाएर बेचेको आरोप तामाङमाथि छ। सिभिल सहकारीबाट ऋण लिएर सिभिल होम्स अन्तर्गत करिब 1100 घर बनाएर बेचेको तर सहकारीको ऋण नतिरेको आरोप तामाङलाई लागेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। शिक्षा मन्त्रालयले विभागीय मन्त्री नपाउँदा दूरगामी असर पार्ने दर्जनौं नीतिगत काम प्रभावित भएको छ। 2074 सालदेखि नै सरकारले उच्च प्राथमिकतामा राखेको संघीय शिक्षा ऐनको मस्यौदा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेसँगै कानून मन्त्रालयबाट शिक्षा मन्त्रालयमा फिर्ता आएपछि बेवारिसी अवस्थामा छ। यस्तै शिक्षक सेवा आयोगको नियमावली संशोधनका लागि केपी शर्मा ओली सरकारकै पालामा मन्त्री परिषदमा पुगेको प्रस्ताव फिर्ता भएर पुनः मन्त्रालयमा अड्किएको छ, जसका कारण शिक्षक बढुवा र विज्ञापन रोकिएर शिक्षक सेवा आयोगको दैनिक कामकाज नै अवरुद्ध जस्तै बनेको छ। शिक्षक सेवा आयोगको नियमावली संशोधनका लागि केपी ओली सरकारकै पालामा मन्त्री परिषदमा प्रस्ताव पुगेको थियो तर पारित भएन।
असार 29मा शेरबहादुर देउवा नेतृत्वको सरकार बनेपछि शिक्षा सचिवले सो प्रस्ताव पुनः मन्त्री परिषदमा पठाए पनि पर्याप्त छलफल भएन। नियमावली संशोधन हुँदा मुलुकभरका 3000 भन्दा बढी शिक्षकको बढुवा प्रक्रिया अवरुद्ध छ। कतिपय शिक्षकले बढुवा कुर्दै अवकाश पाइसकेका छन्। शिक्षक सेवा आयोगका उपसचिव सुदर्शन मरठा, नियमावली संशोधनको लागि हामीले पठाउँछौँ, शिक्षक सेवा आयोग नियमावली संशोधनको लागि होइन मन्त्रालय पठाउँछौँ। मन्त्रालयले त्यसलाई कहाँ फरवर्ड गर्ने काम हाम्रो चाहिँ पत्रकार गर्ने निकाय शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय भयो होइन। अब उहाँहरूले त्यसलाई चाहिँ कसरी लिनु भएको छ यो विषयमा हामीलाई उहाँ मन्त्रालयबाट चाहिँ त्यति जानकारी आइरहेको छैन। नियमावली संशोधन नहुँदाखेरि हामीले वार्षिक कार्यतालिका प्रकाशित गर्नलाई अलिकति हामीलाई कठिनाइ भएको छ। हाम्रो चाहिँ खुल्ला विज्ञापन गरे भने हाम्रो जुन टिचरहरू हुनुहुन्छ जो चाहिँ बढुवाको लागि चाहिँ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक कक्षा क्रमशः चाहिँ प्रथम श्रेणी र द्वितीय श्रेणीमा जाने शिक्षकहरूको बढुवा गर्नलाई चाहिँ अलिकति हामीलाई अप्ठ्यारो भएको छ। 10औं संशोधनले भन्दाखेरि बढुवाको परीक्षा पनि खुल्ला सरह हुनेछ भनेर उल्लेख गरिदिएको कारणले गर्दाखेरि हामी त्यसमा अलिकति प्रभावित भएको छौँ। सामुदायिक विद्यालयले विषय शिक्षकको अभाव बेहोरिरहेका छन्। 15,500 शिक्षकको खुला विज्ञापन, करिब 3,000 शिक्षकको बढुवा र शिक्षण अध्यापन अनुमति पत्रको परीक्षा सञ्चालन अन्यलमा छ। चालु आर्थिक वर्षका लागि शिक्षामा 1 खर्ब 78 अर्ब बजेट विनियोजन गरिएको छ। मन्त्रालय नै लामो समयसम्म नेतृत्वविहीन हुँदा कार्यान्वयन पक्ष अनिश्चित छ। त्रिभुवन विश्वविद्यालय लगायत विश्वविद्यालयमा चालु आर्थिक वर्षको बजेट तथा कार्यान्वयन स्वीकृत हुन सकेको छैन भने खुला विश्वविद्यालयमा उपकुलपति, डिन लगायतका पदाधिकारी रिक्त छन्। राष्ट्रिय परीक्षा बोर्डले पनि नीतिगत काम अघि बढाउन नसकेको जनाएको छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले भने, राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद भन्ने हुन्छ, त्यसको अध्यक्ष मन्त्रीजी हुनुहुन्छ। त्यो परिषदले निर्णय गर्नुपर्ने पोलिसीगत कुराहरू छन्, त्यो मन्त्रीजी नहुँदाखेरि अल्झिएर बसेको अवस्था छ। खास गरी कक्षा 11 को विद्यार्थीलाई सर्टिफिकेट दिने सवालमा अवरोध सिर्जना भएको छ। अब त्यो हामीले संशोधनको लागि लेखेर पठाएका थियौँ, मन्त्रीजी नहुँदा त्यसको मिटिङ गर्न सकेका छैन। यस्तै शिक्षा विकास तथा मानव स्रोत केन्द्रको कार्यक्रम कार्यान्वयन निर्देशिका मन्त्रीबाटै स्वीकृत हुनुपर्ने हो, तर मन्त्री नहुँदा कतिपय काम धकेलिने अवस्था आएको केन्द्रका अधिकारीहरूले बताएका छन्। केन्द्रका सूचना अधिकारी माधव प्रसाद दाहाल भन्छन्, कार्यक्रम कार्यान्वयन निर्देशिका भनेर चाहिँ जारी गर्नुपर्ने हुन्छ। त्यो निर्देशिका चाहिँ माननीय मन्त्रीज्यूबाटै स्वीकृत हुनुपर्ने ट्रेन्ड छ हाम्रो। अब त्यो कार्यक्रम कार्यान्वयन पुस्तिका स्वीकृत हुनुपर्ने अवस्था छ। हामीले प्रस्ताव गरिसकेका छौँ स्वीकृतिको लागि। चाहिँ सेन्टर लेभलका कार्यक्रमहरू कार्यान्वयन गर्नलाई चाहिँ हामीलाई अलिकति ढिलो हुन सक्छ। शैक्षिक सत्रको सुरुमै गर्ने भनिएको देशभरको शिक्षक दरबन्दी मिलान 4 महिना लाग्दासम्म निर्णय हुन नसकेर मन्त्रीको प्रतीक्षामा छ। शिक्षा मन्त्रीले अध्यक्षता गर्ने दर्जनौं समितिका बैठक समेत बस्न सकेको छैन। नयाँ सरकारको साझा न्यूनतम कार्यक्रममा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता आधारभूत आवश्यकता पूरा गर्न र मौलिक हकलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्न राज्यको भूमिका अभिवृद्धि गर्ने उल्लेख छ। यस्तै गुणस्तरीय, रोजगारमूलक, व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिँदै सामुदायिक शिक्षा प्रणालीलाई प्रभावकारी बनाउने, निजी विद्यालयहरूमा अभिभावकहरूलाई चर्को आर्थिक भार पर्न नदिने, संविधान बमोजिम मातृभाषामा शिक्षाका लागि आवश्यक व्यवस्था गर्ने र विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गर्दै पदोन्नति प्रणालीलाई व्यवस्थित गर्न विश्वविद्यालय ऐन सुधार गर्ने भनिएको छ। तर सरकार बनेको 2 महिना पूरा हुँदा प्रतिबद्धता अनुसार काम हुन सकेको छैन। यस्तो अवस्थामा पनि आफूहरूको काममा खासै फरक नपरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माको दाबी छ। मन्त्रालयको हिसाबले चाहिँ दावत अवरोध बाधा छैन। मन्त्रालयले सहजीकरण गर्ने कुरामा राष्ट्रिय शिक्षाको बोर्डको काममा कुनै अप्ठ्यारो चाहिँ मैले चाहिँ देखेका छैन, हामीले मन्त्रालयले देखाएको छैन। विभागीय मन्त्रीको अभावसँगै शैक्षिक क्षेत्रमा देखिएको लथालिङ्ग अवस्थालाई लिएर सरकारवाला निकाले भने चिन्ता व्यक्त गरेका छन्। शिक्षा क्षेत्र राजनैतिक दलको प्राथमिकतामा नपर्दा अवस्था बिग्रिएको उनीहरूको भनाइ छ। शिक्षाविद विद्यानाथ कोइराला, प्रधानमन्त्रीले आदेश दिए पुग्छ, सचिवले काम गरिदिए हुन्छ, रोकिनुपर्ने ठाउँ कतै पनि देख्दिनँ मैले। शिक्षामा असर परेको कुराकानी पीडाबोध राजनीतिक दललाई हुनु पर्थ्यो। उहाँहरू विभिन्न किसिमका कुराहरूमा समय पाउनुहुन्छ, तर शिक्षा सुधार्ने बारेमा एक दिन पनि बस्न पाउनु। कक्षा 11 मा प्राविधिक धारको पाठ्यक्रम स्वीकृत हुन नसक्दा विद्यार्थी नयाँ विषयवस्तु पढ्नबाट वञ्चित छन्। पाठ्यक्रम स्वीकृत भएपछि मात्रै छपाईको काम हुने भएकाले जनक शिक्षा सामग्री केन्द्र समेत विभागीय मन्त्रीको निर्देशन कुरेर बस्न बाध्य छ। उता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका स्तरोन्नतिको विषय समेत अनिर्णित भएका छन्। त्यस्तै छात्रवृत्ति वितरण, पाठ्यक्रम परिषद, उच्च शिक्षाको अनुगमन तथा मूल्याङ्कन, उच्च शिक्षाका विदेशी शिक्षण संस्थाको अनुगमन र नवीकरण लगायत काम प्रभावित भएका छन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार।
राष्ट्रिय निकुञ्ज आरक्ष र संरक्षण क्षेत्रभित्र ठूला भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन गर्न मिल्ने नमिल्ने विवादको निरूपण वृहत इजलासबाट गर्ने सर्वोच्च अदालतको आदेश अटेर गर्दै वन तथा वातावरण मन्त्रालयले अन्नपूर्ण संरक्षण क्षेत्र एकाभित्र केवल कार रिसोर्ट बनाउन EIA वातावरणीय प्रभाव मूल्याङ्कन सहमति दिने सम्बन्धी फाइल मन्त्री परिषदमा पुर्याएको छ। सहमति दिलाउन मन्त्रालयले गरेको हतारोप्रति विज्ञहरूले गम्भीर चासो व्यक्त गरेका छन्। मुक्तिनाथ दर्शन प्रणालीले कास्कीको नयाँ पुल बिरेठाँटीदेखि मुस्ताङको मुक्तिनाथ जोड्ने 83.65 किलोमिटर लामो केबल कार आयोजना र सिक्लेस अन्नपूर्ण केबल कार प्रणालीले कास्कीकै मादी गाउँपालिका 1 सिक्लेस भुल्कुचादेखि वडा नम्बर 2 को कोरीसम्मको 6.8 किलोमिटर लामो केबल कार आयोजनाको EIA सहमति प्रक्रिया अघि बढाइदिन करिब 4 वर्षदेखि निकुञ्ज विभागमा माग गर्दै आएका थिए। मुक्तिनाथ दर्शन प्रणालीले बिरेठाँटीदेखि मुक्तिनाथसम्म 6वटा स्टेसन रहने जनाएको छ। सिक्लेस अन्नपूर्ण केबल कार प्रणालीले 3 किलोमिटर दूरीमा एउटा रिसोर्ट राख्ने र अन्तिम गन्तव्य हिमाली क्षेत्र समेत पर्ने कोरीमा राख्ने प्रस्ताव गरेको छ। राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको गणना सुनिश्चित गर्न सरकारवालाले माग गरेका छन्। पर्याप्त तथ्याङ्कको अभावले अपाङ्गता भएका व्यक्तिको पक्षमा प्रभावकारी योजना, नीति तथा कार्यक्रम बन्न नसकिरहेको र उनीहरू राज्यबाट पाउने सेवा सुविधा र अवसरबाट वञ्चित भइरहेको उनीहरूको भनाइ छ। राष्ट्रिय अपाङ्ग महासङ्घकी उपाध्यक्ष रमा ढकालले भन्नुभयो, जनगणना केवल संख्या मात्रै होइन, अपाङ्गता भएका व्यक्तिको पहिचान र राज्यबाट पाउने सेवा सुविधा, नीति र योजना निर्माणमा ठूलो महत्त्व राख्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। पञ्चेश्वर विकास प्राधिकरणमा नियुक्त पदाधिकारीलाई सरकारले मन्त्रालयमा बसेर काम गर्न निर्देशन दिएको छ। पञ्चेश्वर बहुउद्देश्यीय परियोजना बनाउन भन्दै 7 वर्ष अघि गठित प्राधिकरणमा भारतले पछिल्लो 3 वर्ष यता कर्मचारी पठाएको थिएन। अहिले नेपालका तर्फबाट कर्मचारीले पनि केन्द्रमै बसेर काम गर्ने भएपछि कञ्चनपुर स्थित प्राधिकरण कार्यालय खाली भएको हो। आयोजना स्थलमा राखिएको प्राधिकरणको मुख्यालयमा करारमा खटिएका कार्यालय सहयोगी, सुरक्षा गार्ड लगायतको मात्रै कर्मचारी बस्ने गरेका छन्। नेपाल र भारतको 2 देशीय स्वतन्त्र स्वायत्त निकायका रूपमा सन् 2014 अगस्त प्राधिकरण गठन भएको थियो। 3 वर्षीय कार्यकाल रहने गरी प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत CEO मा दुवै देशले आलो पालो नेतृत्व गर्ने गर्छन्। सँगसँगै समान 3 जना उच्च तहका कर्मचारी पनि प्राधिकरणमा नियुक्त गर्नुपर्ने व्यवस्था छ। प्राधिकरण गठन भएपछिको पहिलो 3 वर्षीय कार्यकालका लागि दुवै देशका प्रतिनिधि कार्यालयमा उपस्थित थिए, तर भारतले सन् 2017 यता कर्मचारी पठाएको छैन। CEO को जिम्मेवारी समेत भारततर्फकै कर्मचारीले पाए पनि उनीहरू प्राधिकरणमा हाजिर गर्न आएनन्। दोस्रो कार्यकालका लागि नियुक्त पदाधिकारीको कार्यकाल गत जुन 10 मा सकिएको छ। तेस्रो कार्यकालका लागि दुवै देशले नयाँ पदाधिकारी समेत नियुक्त गरिसकेका छन्। यसपालि च्याङ्ग्राको मासुको मूल्य अचाकली बढ्ने देखिएको छ। चीनबाट च्याङ्ग्रा आयात नभएको र बिचौलियाका कारण दशैंमा च्याङ्ग्राको मूल्य अति महँगो हुने देखिएको हो। विगतमा व्यवसायीले दशैंका लागि तिब्बत लगायत स्थानबाट च्याङ्ग्रा आयात गर्थे, तर कोभिडका कारण यति बेला चिनिया नाकामा सहज आवागमन छैन। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम र मेसेजिङ एप व्हाट्सएप 6 घण्टा अवरुद्ध भएर पुनः प्रयोगमा आएका छन्। फेसबुकको स्वामित्व रहेको 3वटा एप र स्मार्टफोन दुवैमा बन्द भएका थिए। सामाजिक सञ्जालको प्रयोग बन्द भएको भन्दै 6 करोड फेसबुकको स्वामित्व रहेका 3वटा एप वेब र स्मार्टफोन दुवैमा बन्द भएका थिए। ती सामाजिक सञ्जालको प्रयोग बन्द भएको भन्दै 1 करोड 6 लाख मानिसले गुनासो टिपाएका थिए। सन् 2019 मा पछि पहिलोपटक फेसबुकको सेवा बन्द भएको बीबीसीले उल्लेख गरेको छ। फेसबुकले आफ्नो सेवा बन्द भएको बारे माइक्रो ब्लगिङ साइट ट्विटरमा ट्विट गर्दै जानकारी दिएको थियो। फेसबुकले आफ्नो सेवामा रहेको भर्चुअल रियालिटी जस्ता विषयमा रहेको समस्या समाधान गरिएको दाबी समेत गरेको छ। अब खेल प्रसङ्ग। मालदिप्समा जारी साफ च्याम्पियनशिप फुटबलमा नेपालले लगातार दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा श्रीलङ्कालाई 3-2 गोल अन्तरले पराजित गर्दै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालको जितमा सुमन लामा, अञ्जन विष्ट र आयुष घलानले 1-1 गोल गरे। श्रीलङ्काका मार्भिन हेमिल्टन र डिलोन डी सिल्भाले 1-1 गोल फर्काए। रोमाञ्चक बनेको खेलको 33औं मिनेटमा सुमनले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए। उनको यो नेपालका लागि डेब्यू गोल हो। 51औं मिनेटमा अञ्जनले गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाए, तर हेमिल्टनले 57औं मिनेटमा 25 यार्ड टाढाबाट गोल गर्दै श्रीलङ्कालाई 2-1 को स्थितिमा ल्याए। 86औं मिनेटमा परिवर्तित खेलाडीको रूपमा मैदान प्रवेश गरेका आयुषले गोल गर्दै नेपाललाई 3-1 को अग्रता दिलाए।
यस जितसँगै नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। लगातार दोस्रो जितपछि नेपाल फाइनल नजिक पुगेको छ। अब एउटा नेपाल भारत प्रसङ्ग। केही वर्ष अघिसम्म भारत भुटान व्यापार आवागमन र पर्यटकीय चहल पहलको नाका फुन्चोलिङ यतिखेर सुनसान प्राय देखिएको छ। 2 देशीय सुरक्षालाई कडाई गर्ने र अवैध गतिविधिमा निगरानी राख्ने भन्दै भारतको जयगाउँ सीमावर्ती भुटानको फुन्चोलिङ नाका ठप्प पारिएको हो। कोभिड-19 को संक्रमण र बढ्दो स्वास्थ्य सङ्कट देखाउँदै तत्कालको स्थितिमा यो नाका बन्द गरिए पनि एकैसाथ फुन्चोलिङ 12 किलोमिटर मात्र वर रहेको पासाका 2 देशीय नाकालाई व्यवस्थित गर्ने र यही बिन्दुमा ठूलो स्वरूपमा भारत भुटानमा सीमामा पर्खाल लगाउने काम समेत अघि बढेको बताइएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 5:45 हुनेछ। हवस् त प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।